हाम्रो देश कृषि प्रधान देश हो। आज विभिन्न काम गरी मुलुकभित्र राष्ट्रिय धान दिवस मनाइरहेका छौँ। जतिसुकै उत्साहका साथ धान दिवस मनाइरहे पनि आज हाम्रा खेतबारीहरू बाँझै राखेर विदेशी मरुभूमिमा रोजगारीका लागि जान हामी नेपाली बाध्य छौँ। आज उत्पादन भएका कृषि उपजहरूले पनि मूल्य नपाउँदा किसानहरूले सडकमा फाल्न बाध्य भएका छन्। अर्कोतिर किसानहरू रासायनिक मल नपाएर खेत बाँझो राख्न समेत बाध्य छन्। मल नपाएर देशमा काम पनि नपाएर त्यही बाँझो खेत साहुको नाममा बिक्री गरेर आज छोराछोरीलाई विदेश पठाउनु पर्दाको तितो यथार्थ हामीमा छँदैछ। हो, आज बेरोजगार भएर रोजगारीका लागि वैदेशिक रोजगारमा जानु आम नेपालीको बाध्यता बनिरहेको छ। आज बिउ बिजन मल र लागत मूल्य नपाउँदा किसानहरू खेती छाडेर विदेश जान बाध्य छन्। आज धान दिवसको दिन धानका कुरासँगै वैदेशिक रोजगारको यो कहली लाग्दो तथ्यका विषयमा केही सोच्ने कि चालु आर्थिक वर्षको 11 महिना मात्र पनि करिब 12 लाख नेपाली विदेशिएका छन्। रोजगारी र अध्ययनका लागि मात्र 8,50,000 नेपाली विदेश गएको सरकारी तथ्याङ्क छ। वैदेशिक रोजगार कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा श्रमका लागि मेनपावर कम्पनी मार्फत विदेशिएका नेपालीको संख्या सबैभन्दा बढी छ। अधिकांश कामदार भएर खाडी मुलुक गएका छन्। अघिल्लो वर्ष श्रमकै लागि 6,28,000 नेपाली विदेशिएको यो वर्ष असारको पहिलो हप्तामा 7,03,000 विदेश गएको रोजगार कार्यालयको तथ्याङ्क छ। यसरी श्रमका लागि विदेश जानेमा युवाहरूको संख्या अधिक छ। यो वर्ष मात्रै 4,36,000ले पहिलो पटक श्रम स्वीकृति लिएका छन्। नेपालबाट संस्थागत रूपमा 111 र व्यक्तिगत पहलबाट थप 67 गरी 168 मुलुकमा वैदेशिक रोजगारमा जाने गरेका छन्। रोजगारीका लागि मात्र होइन, अध्ययनका लागि विदेश जाने नेपाली विद्यार्थीको संख्या पनि बढ्दो छ। यस वर्ष 71 देशमा अध्ययनका लागि 1,05,092 विद्यार्थीले अनुमति लिइसकेका छन्। यो संख्या अघिल्लो वर्षको तुलनामा 2500ले बढी हो। अहिले पनि दैनिक सरदर 500 विद्यार्थी अनुमतिका लागि वैदेशिक अध्ययन अनुमति पत्र शाखामा धाउने गरेका छन्। समग्रमा यो वर्ष मात्रै 11,62,724 नेपाली विभिन्न प्रयोजनका लागि विदेश गएको अध्यागमन विभागको तथ्याङ्क छ। समग्रमा यो तथ्याङ्कले राज्य सञ्चालकहरूले धान दिवसका दिन ठूला ठूला गफ दिन छाडेर वैदेशिक रोजगारीको यो कहली लाग्दो यात्रा रोक्न जरुरी छ। नत्र भने उत्पादन र रोजगारी बढाउने कुरा काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भन्ने उखानमै सीमित हुने स्पष्ट छ। आज हामीले जुन 20औं धान दिवस मनाइरहेका छौँ र रोपाइँ महोत्सव 2080 को पनि सन्दर्भमा हामी यहाँ उपस्थित भएका छौँ। यस अवसरमा म सम्पूर्ण नेपाली जनता र आम नेपाली किसान दाजुभाइ तथा दिदीबहिनीहरूमा धान महोत्सव र रोपाइँ उत्सवको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब मलाई के लाग्छ भने यो कुनै पनि मञ्च भेटायो कि सम्पूर्ण कुरा पोखिहालौँ भन्ने मलाई लाग्दैन। अब यो मेरो कमजोर पाटो हो कि के हो म जान्दिनँ, तर मलाई जहाँ जे सन्दर्भ हो त्यही कुरा गर्नुपर्छ भन्ने लाग्छ। मैले त्यही सिकेको छु यो करिब 55 वर्षको राजनीतिक इतिहासमा। यहाँ जसरी पूर्ववक्ताहरूले चाहिँ पुरै फेरिस्त पोख्न खोज्नुभयो, म चाहिँ त्यसो गर्दिनँ। एउटा सुझाव चाहिँ योजना आयोगको सदस्यज्यूलाई के दिन्छु भने तपाईँ नै यो वर्षको बजेट बनाउने बेलामा योजना आयोगमा हुनुहुन्थ्यो, कति थप्नुभयो त्यो चाहिँ बताइदिनु भएको राम्रो हुन्थ्यो। त्यो बेला चाहिँ योगदान गर्नुभएको राम्रो हुन्थ्यो। तर यहाँ आएर गुनासो गरेर केही पनि अर्थ हुँदैन। तपाईँ हामी बसेर समीक्षा गरौँ, सम्बन्धित मान्छेहरू भयो। यो समीक्षा बैठक पनि होइन, त्यस कारणले यहाँ यो चाहिँ समीक्षाका कुरा राख्ने ठाउँ हो जस्तो मलाई लाग्दैन। समीक्षा हामीले सम्बन्धित ठाउँमा राख्नुपर्छ, सम्बन्धित ठाउँमा गर्नुपर्छ। कहाँ कमजोरीहरू भए, कहाँ सफलताहरू भए, ती सबै कुरा चाहिँ सम्बन्धित ठाउँमै गर्नुपर्छ। यो त महोत्सव मनाउने, रोपाइँ गर्ने, त्यसका निम्ति हामी हाजिर भएका हौँ। त्यस कारणले त्यही गरौँ, धेरै कुरा नगरौँ र जति बेला जे कुरा अगाडि सारेको छ त्यसलाई सफल पार्नका निम्ति लाग्नुपर्छ भन्ने म ठान्दछु। यस वर्ष कमसेकम पनि एउटा नयाँ योजना हामीले अगाडि सारेका छौँ कि बाँझो जमिनको उपयोग गरौँ। यस वर्षको योजना यद्यपि यो धान दिवसको सन्दर्भमा हामीले अगाडि सारेको
यो वातावरणमा जुन परिवर्तन आएको छ त्यससँग मिल्दो खालको, त्यससँग अनुकूल हुने खालको प्रविधिको विकास गरौँ र किसान मैत्री प्रविधि विकास गरौँ भन्ने नारा जुन तय गरेका छौँ त्यसलाई व्यवहारमा उतार्नका निम्ति प्रयत्न गरौँ। यो किसान मैत्री नारा हामीले किन बनाएका हौँ भने यही नारकमै एउटा वैज्ञानिकहरूको छलफल कार्यक्रममा म आफू उपस्थित भएको थिएँ र त्यहाँ वैज्ञानिकहरूले आफै के भन्नुभयो भने हामीले विकास गरेको प्रविधि किसान समक्ष पुगेन भनेर भन्नुभयो। त्यति मात्रै, म केही दिन अगाडि हाम्रो कृषि अनुसन्धान केन्द्र तरारामा पुगेको थिएँ। त्यहाँ अनुसन्धान गर्नुभएका वैज्ञानिकहरूले के भन्नुभयो भने हामीले यहाँ चाहिँ धानको बिउहरू विकास गरेका छौँ तर किसानको बिचमा पुर्याउन सकिएको छैन भनेर भन्नुभएको थियो। त्यसका विभिन्न कारणहरू होला खोजी गरौँला, तर हामीले उत्पादन गरेको अथवा हामीले विकास गरेको प्रविधि र बिउ हाम्रो लक्षित समूहमा पुग्दैन भने त्यसको कुनै पनि अर्थ हुँदैन। त्यसकारणले हामीले जे मिहिनेत गरेका छौँ, मिहिनेत गर्नुभएको छ, गर्ने वैज्ञानिकहरूले गर्नुभएको छ, किसानहरूले गर्नुभएको छ, सबैले गर्नुभएको छ, त्यो मिहिनेतलाई हामीले चाहिँ परिणाममुखी बनाउन सक्नुपर्छ भन्ने हो। त्यसकारणले जे हामीले विकास गरेका छौँ, प्रविधिको विकास गरेका छौँ, बिउ बिजनको विकास गरेका छौँ, त्यसलाई किसानको बीचमा पुर्याउने अभियान सञ्चालन गरौँ। केही दिन अगाडि हामीले यही रासायनिक मलको मात्रा परिवर्तन गर्ने जुन अनुसन्धानको निष्कर्ष थियो त्यसलाई सार्वजनिक गरेका छौँ। त्यसलाई किसानको बीचमा पुर्याउँ र त्यसलाई चाहिँ कृषि उत्पादनका निम्ति सहयोगी बनाउँ। त्यो यति बेलाको अभियान हो, यति बेला हामीले गर्नुपर्ने काम हो। अनि सँगसँगै बाँझो जमिन हाम्रो उत्पादन किन घट्यो? उत्पादन हुने ठाउँमा खेती गरिएन, त्यसकारणले उत्पादन घट्यो। धेरै खोजिरहनु पर्ने, बहस गर्नुपर्ने जस्तो मलाई लाग्दैन। 10,30,000 हेक्टर जमिन चाहिँ केही वर्ष अगाडि खेती भएको जमिन अहिले बाँझो परेको छ। बाँझो पर्नुका विभिन्न कारणहरू छन् र पहिलो कारण भनेको हाम्रो जीवनशैलीमा आएको परिवर्तन हो। हाम्रो जीवनशैलीमा गाउँले परिवेशबाट शहरी परिवेशमा बदलिने खालको परिवर्तन आयो, जसले गर्दाखेरि पहाडका गाउँहरू छाडेर तराईतिर झर्ने अथवा खास गरिकन सहरतिर बसाइ सर्ने जुन प्रवृत्ति विकास हो हाम्रो जनमानसमा, त्यो मुख्य कारण हो। त्यसका अतिरिक्त युवाहरूको वैदेशिक रोजगारीमा जाने अर्को कारण हो भने तेस्रो त्यहाँ पर्याप्त सेवा सुविधाहरू पुर्याउन सकिएन, तेस्रो कारण। र चौथो कारण भनेको चाहिँ जङ्गली जनावरहरूको हमला हो। यी कारणहरूलाई पन्छाउँदै हामीले फेरि ती बाँझो जमिनमा खेतीपाती गर्न थाल्यौँ भने हामीले फेरि उत्पादन वृद्धि गर्छौँ, फेरि हामी अन्न निर्यातको अवस्थामा पुग्न सक्छौँ। यसतर्फ ध्यान दिएर हामीले काम गर्नुपर्ने आवश्यकता छ। त्यसकारण यसमा ध्यान दिएर नै यसचोटि कृषि मन्त्रालयले विशेष जोड गरेर बाँझो जमिन उपयोगका निम्ति कुरा मात्रै होइन, काम पनि गरौँ भनेर केही बजेट पनि छुट्याएका छौँ। यद्यपि त्यो बजेट नगन्ने छ। त्यो बजेट नगन्ने हुनुको एउटा कारण चाहिँ यो योजना आएको, जसले पहिले नै सिलिङ तोकेर पठाउँछ, कृषि मन्त्रालयको सिलिङमा पनि कटौती गर्छ। त्यसैले यहाँ आएर गुनासो गरेर त भएन। काम गर्ने ठाउँमा गर्नु पऱ्यो त हामीले। काम गर्ने ठाउँमा हामीले चाहिँ हात खुम्चाउने, अन्त यहाँ आएर चाहिँ अर्को ठाउँमा आएर चाहिँ किन प्रगति भएन भने त कसरी प्रगति हुन्छ? हुँदैन। बल्ल पछि धेरै जोड गरिसकेपछि, प्रधानमन्त्रीजीसँग चाहिँ नि अनुनय विनय गरिसकेपछि, अर्थमन्त्रीजीसँग गरिसकेपछि कृषिको कमसेकम नघटाउन भन्ने तहमा पुग्यो। बढाउन खोजियो त, बढाउन खोजियो कहीँबाट। त्यही योजना आयोगले कृषिमा बढाउँ भन्ने कुरा किन गर्न सकेन? किन त्यहाँ रहनुभएका साथीले गर्नु? प्रश्न त धेरै हुनसक्छ नि, तर मलाई फेरि पनि के लाग्छ नि, यी प्रश्नमा हामीले आफ्नो ठाउँमा छलफल गरौँला, बहस गरौँला। यसचोटि जे खालका कार्यक्रमहरू अगाडि सारेका छौँ ती कार्यक्रमलाई सफल पार्नका निम्ति अभियान सञ्चालन गरौँ। यसचोटिको सकारात्मक पक्ष के छ भने अलिकति ढिलो भएर पनि मनसुन सुरु भएको छ र रोपाइँको अभियान सुरु भएको छ। सँगसँगै दावाका साथ भन्छु, मलको अभाव छैन। पोहोर परारका फोटो खिचेर चाहिँ हाल्नेहरूका पछाडि लाग्ने हुन्छ, के हुन्छ राजनीतिक उद्देश्यले गरिएका प्रसारबाजीहरू, स्टन्टबाजीहरू म पनि बुझ्छु। 6 दशकदेखि राजनीति गर्दै आएको छु, बुझ्छु म कोले कहाँ के गरेका छन्, कहिलेका फोटो हाल्छ। आजका दिनमा पनि कृषि सामग्री संस्थानका 41 डिपोहरू र साल ट्रेडिङको 24वटा डिपोहरूमा टोटल गरेर यो अस्तिका दिन हामीले मैले जुन दिन संसदमा प्रत्युत्तर दिएको थिएँ त्यो दिन जम्मा गरेको तथ्याङ्क हो 78,000 मेट्रिक टन मल हामीसँग छ। अनि मलको अभाव भयो भनेर गुनासो गर्ने ठाउँ हो र?
वितरणमा कहीँ बदमासी भएको छ। वितरणमा बदमासी भएको ठाउँमा समातौँ भनेर मैले अनुरोध गरेको छु। मन्त्रालयमा गुनासो केन्द्र पनि स्थापना गरिएको छ, त्यहाँ सिधै फोन गर्न सक्ने व्यवस्था गरिएको छ, इमेल मार्फत सूचना गर्न सक्ने व्यवस्था गरिएको छ। त्यो ठाउँमा जहाँ जहाँबाट सूचना आएको छ त्यहाँ हामीले चाहिँ तुरुन्तै कारबाही पनि सुरु गरिसकेका छौँ। दाङमा खुराफाती गरिएको थियो, त्यहाँको मेयरले मलाई भोट हाल्ने मतदाता बाहेक अरू क्षेत्रमा मल जान दिन्न भनेर भनेको छ। बुझाएको छैन, मैले बुझिरहेको छु नि। त्यस्ता खालका ती किसान विरोधी अभियानहरू चलाइएको छ। चितवनमा त्यस्तै खालको काम, त्यो ठाउँमा हिजो मल पठाइसकिएको छ। दाङमा जहाँ त्यो खालको हरकत गरिएको छ त्यो ठाउँमा चाहिँ अर्को हिसाबले चाहिँ मल वितरण गर्ने किसानहरूलाई यसबाट अन्यायमा पर्न दिनुहुन्न भन्ने हिसाबले त्यहाँ हिजैदेखि सुरु भइसकेको छ, त्यहाँ मल जान थालिसकेको छ। त्यसै गरिकन कपिलवस्तुमा, चितवनमा केही जिल्लाहरूमा त्यो खालको गतिविधि उद्देश्यमूलक ढङ्गले गरिएको छ, जहाँले मलको अभाव भएर होइन। एकचोटि गर्वका साथ भन्नुपर्छ, मलको आपूर्ति भएको छ र हुँदै पनि छ। यही महिनाभित्र हामीले चाहिँ 45,000 मेट्रिक टन जो असार महिनाभित्र नै आउँछ, जो त्यति बेला नै चाहिने हो। साउनमा थप 75,000 मेट्रिक टन आउँदैछ। भनेपछि मल पाइएन भनेर यो खालको चाहिँ प्रचारबाजी गर्नुपर्ने कुनै पनि जरुरी छैन। स्थानमा जहाँ हो त्यहाँ गएर हेरे हुन्छ मल छ कि छैन भन्ने कुरा। बिउको त्यति ठुलो समस्या छैन। हामीलाई सिँचाइको समस्या अहिले कमसेकम पनि अब वर्षा सुरु भएको हुनाले अब तराईमा जुन खेत धान लगाइने हो त्यो ठाउँमा चाहिँ अब नपर्ला धेरै ठुलो सङ्कट भनेर अनुमान गर्न सकिन्छ। त्यो प्राकृतिक कुरा त हाम्रो हातमा हुँदैन, हाम्रो बसमा हुँदैन। त्यस कारण प्रकृतिले कस्तो साथ दिन्छ कस्तो साथ दिँदैन भन्ने कुरा हो। हामीले गर्न पर्ने प्रयत्नहरू गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरामा ध्यान दिने कुरा हो। हाम्रो तर्फबाट यसचोटि बिउको व्यवस्थापनका निम्ति, मलको व्यवस्थापनका निम्ति, अन्य हिसाबले किसानहरूलाई सरसहयोग गर्नका निम्ति पहल भइरहेको कुरा यस सन्दर्भमा म जानकारी गराउन चाहन्छु। र थप म चाहिँ यो धानमा नै हामीले किन केन्द्रित हुन जरुरी छ आज धानकै सन्दर्भमा भन्दाखेरि सम्भवतः हामीले प्रत्येक दिन भात खान्छौँ, सके 2 छाक नै नभए 1 छाक त भातै खान्छौँ। यो हाम्रो मात्रै कुरा होइन, संसारको संस्कृति हो भात खाने संस्कृति। संसारभरि धान छ, संसारभरि भात खाइन्छ। हामी पनि त संसारको कतिपय ठाउँहरूमा पुगेकै मान्छे छौँ होइन, त्यहाँ पनि त भातै हुन्छ, अरू पनि हुन्छ। हामी कहाँभन्दा अलिक धेरै खाना अरू होला, तर भात त त्यहाँ पनि हुन्छ। संसारभरि भातै खाने हो। तर भातै जब हामीले खान्छौँ भने भात निर्माण गर्ने, भात बनाउने जुन धानको उत्पादन छ त्यसमा वृद्धि अझै कसरी थप्ने भन्ने सवाल। कमसेकम पनि हामीले सकारात्मक ढङ्गले लिनुपर्ने कुरा के हो भने केही वर्षदेखि धानको उत्पादनमा क्रमशः वृद्धि हुँदै गएको छ। गत वर्ष पनि सम्भवतः योभन्दा अघिल्लो आर्थिक वर्षमा करिब 7% वृद्धि भएको थियो भने यो वर्षमा 8% धानको वृद्धि भएको छ। र आगामी वर्ष हामीले त्योभन्दा बढी वृद्धि कसरी गर्ने, त्यसमा हाम्रा प्राविधिकहरू, हाम्रा विज्ञहरू, हामी तपाईँ सबै सम्बन्धित मान्छेहरू लाग्यौँ भने अहिले जुन खालका यो बर्सातको पनि जुन सम्भावना, जुन सङ्केतहरू आइपुगेका छन् र अरू अन्य व्यवस्था, खास गरिकन मलको व्यवस्था जुन हिसाबले अहिले गरिएको छ त्यस हिसाबले हेर्दाखेरि आगामी वर्ष हामीले जो वर्षको भन्दा थप धान उत्पादनमा वृद्धि गर्न सक्ने सम्भावना छ, त्यसका निम्ति पहल गरौँ। र हामीले राष्ट्रिय उत्पादनमा वृद्धि गर्नका निम्ति पनि आत्मनिर्भर अर्थतन्त्रको जुन कुरा गर्छौँ त्यसमा साँच्चै हामी अगाडि बढ्ने भने फेरि पनि सम्भावना हाम्रो धानमा नै हो। धान उत्पादन गर्ने क्षेत्र नै हाम्रो बढी क्षेत्र छ। त्यसैले धानको महत्त्वलाई प्रकाश पार्दै र धानको क्षेत्रबाट नै हामीले चाहिँ उत्पादन वृद्धि गर्न सक्छौँ। जस्तो अहिले चाहिँ धानको राष्ट्रिय योगदान, राष्ट्रिय कुल ग्राहस्थ्य योगदान, ग्राहस्थ्य आयमा धानको चाहिँ 5% भने यसलाई 6% कसरी बनाउने, समग्र कृषि क्षेत्रमा चाहिँ यसको 15% योगदान छ भने यसलाई चाहिँ कसरी 16, कसरी 17 बनाउने भन्नेतर्फ हामी चाहिँ केन्द्रित भएर लाग्नुपर्ने जरुरी छ। आज धान दिवसको सन्दर्भमा, रोपाई महोत्सवको सन्दर्भमा धानको महत्त्वलाई नै सरसार गरौँ। धानलाई चाहिँ कसरी उत्पादन गर्न सकिन्छ, धानका बजार क्षेत्र, धानको कति सक्ने, बजारको समस्या पनि छैन। धान भयो भने त्यत्रो ठुलो समस्या चाहिँ हुँदैन, किनभने धान तुरुन्तै बिग्रिहाल्ने खालको उत्पादन होइन। त्यसबाट किसानहरूलाई हामीले चाहिँ धानबाट जसरी किसानहरू पलायन हुँदैछन् त्यो अवस्थाको अन्त्य गर्नका निम्ति पनि धानमा नै फर्केर धानबाट नै प्रगति गर्न सकिन्छ, धानबाट नै उत्पादन वृद्धि गर्न सकिन्छ भन्ने खालको सन्देश दिन सक्यौँ, त्यो खालको चेतना दिन सक्यौँ। यस क्षेत्रमा हामीले चाहिँ प्रविधिको जुन खालको विकास गरेका छौँ, मैले त्यही तरारकी साथीहरूले भन्दै हुनुहुन्थ्यो, लुम्लेका साथीहरूले पनि भन्दै हुनुहुन्थ्यो कि हामीले चाहिँ गर्मी सहन सक्ने धानको बिउ पनि विकास गरेका छौँ, धेरै पानी सहन सक्ने धानको बिउ पनि विकास गरेका छौँ भने त्यस्ता खालका बिउहरूको प्रवर्धन गर्ने त्यो हिसाबले हामी लाग्न सक्यौँ भने धानमा सम्भावना
सम्भावना छ। हाम्रो अर्थतन्त्रलाई सबल बनाउनका निम्ति यो धानको क्षेत्रबाट नै हामीले चाहिँ बढी योगदान गर्न सक्ने सम्भावना छ। यद्यपि यसो भनेर कृषि क्षेत्रको अन्य बालीहरूलाई उपेक्षा गर्ने कुरा चाहिँ हुन सक्दैन, गर्न पनि मिल्दैन। अरू क्षेत्रलाई पनि त्यत्तिकै महत्त्व दिएर हामीले अगाडि बढाउनु पर्दछ। तर हाम्रो मुलुकको मुख्य बाली धान भएको हुनाले हाम्रो मुलुकको मात्रै होइन अरू मुलुकको पनि यसलाई चाहिँ हामीले उत्पादन गर्न सक्यौँ भने पर्याप्त मात्रामा निर्यात पनि गर्न सकिने यो बाली भएको हुनाले यसलाई चाहिँ यसको उत्पादन वृद्धि गर्नका निम्ति हामीले जोड दिनुपर्ने आवश्यकता छ। त्यसमा हामी सबै लाग्यौँ भने, सबैले जोड दिएर त्यो अभियानलाई सञ्चालन गऱ्यौँ भने परिणाम निकाल्न सकिन्छ। यो परिणाम निकाल्ने गरी सबै हामी एकताबद्ध भएर अगाडि बढौँ। आजको यो धान दिवस र रोपाइँ महोत्सवले हामी सबैलाई यसै प्रकारको प्रेरणा प्रदान गरोस् भन्ने शुभकामना समेत व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।